नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। आजको यस भिडियो सामग्रीमा म यहाँहरूलाई सिकाइ सहजीकरणमा प्रविधिको प्रयोग अन्तर्गत हामीले सिकाइ सहजीकरण गर्ने क्रममा पावर पोइन्टको प्रयोग गरिरहेका हुन्छौँ। पावर पोइन्टको प्रयोग गरेर आफ्नो प्रस्तुतिकरणलाई आकर्षक बनाउने क्रममा सुरुवाती प्रेजेन्टेसनलाई आकर्षक बनाउनका लागि पर्दा राख्ने तरिकाको बारेमा जानकारी दिन गइरहेको छु। आफ्नो प्रस्तुतिकरणलाई आकर्षक बनाउनका लागि, दर्शकको मन जित्नका लागि र पावर पोइन्टलाई इन्टरेक्टिभ किसिमले प्रस्तुतिकरण गर्ने सिलसिलामा सुरुवाती अवस्थामा त्यसलाई आकर्षक बनाउनका लागि पर्दा कसरी राख्न सकिन्छ, आफूले चाहेको बेला त्यो पर्दा बन्द हुने र चाहेको बेला त्यो पर्दा खुल्ने बनाउने तरिकाको बारेमा जानकारी दिन गइरहेको छु, जसको माध्यमबाट हामीले कुनै कार्यक्रमहरू सुरुवात गर्ने क्रममा, समापन गर्ने क्रममा, कुनै विषयवस्तुहरू प्रेजेन्टेसन गर्ने क्रममा हामीले फ्लेक्स प्रिन्टको प्रयोग गरेका हुन्छौँ। त्यस्तै फ्लेक्स जस्तै डिजिटल रूपमा आफूले निर्माण गर्न सकिने र प्रेजेन्टेसन गर्न सकिने त्यो तरिकाको बारेमा म यहाँलाई जानकारी दिन गइरहेको छु। अहिले यहाँले फ्रेममा देखिरहनु भएको छ एउटा पर्दा यहाँ रहेको छ जहाँ स्वागतम लेखिएको छ। यो पर्दालाई आफूले आवश्यकता अनुसार हामी यसरी खोल्न सक्छौँ। आफ्नो विषयवस्तु जे छ त्यो विषयवस्तुलाई तयार गरेर आकर्षक ढङ्गले प्रस्तुतिकरणको सुरुवात गर्न सकिन्छ। यस्तै पर्दा कसरी निर्माण गर्न सकिन्छ पावर पोइन्टमा भन्ने बारेमा यो विषयवस्तुमा प्रस्तुतिकरण गर्न गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर यस सम्बन्धी जानकारी राख्नुहुन र यसलाई अझै आकर्षक बनाउनका लागि यो एउटा नमुना हो। यहाँले अझै आकर्षक विषयवस्तु बनाउन पनि सक्नुहुन्छ। यस्तै आकर्षक विषयवस्तु बनाउनका लागि कसरी निर्माण गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यसको लागि सबैभन्दा पहिला आफ्नो डिभाइसमा एउटा पावर पोइन्टको फाइल क्रिएट गर्नुहोस्। नयाँ फाइल कि विभिन्न तरिकाहरू हुन सक्छन्। त्यो मध्येको म एउटा तरिकाबाट यसलाई सुरुवात गर्छु। यहाँले विन्डोज की र आर अथवा रन बटनमा एकैचोटि क्लिक गर्नुभयो भने POWERPNT यहाँ यो बक्समा टाइप गर्नुहोस् र यसलाई ओके गर्नुभयो भने एउटा नयाँ फाइल यहाँ क्रिएट हुन्छ। पावर पोइन्टको एउटा नयाँ फाइल क्रिएट भएको छ। अब यहाँ हामी ब्ल्याङ्क प्रेजेन्टेसनबाट यसलाई सुरुवात गर्न सक्छौँ। यसपछि एउटा फाइल यहाँ क्रिएट भएको छ। त्यो मध्ये यहाँलाई मनपर्ने यो स्लाइडका विभिन्न थिमहरूमध्ये एउटा ब्ल्याङ्क मैले यहाँ सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि एउटा मात्रै स्लाइड यहाँ राखेँ। अब यो एउटा ब्ल्याङ्क स्लाइडमा हामीले आफ्नो आवश्यकता अनुसार यसलाई डिजाइन गर्न सक्छौँ। यसको लागि सबैभन्दा पहिला इन्सर्ट ट्याबमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ एउटा सेप्स भन्ने अप्सन छ। सेपमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरेपछि एउटा क्रसरसँगै प्लस चिन्ह यहाँ देखिनेछ। माउसमा लेफ्ट क्लिक गरेर यसलाई ड्र्याग गर्नुभयो भने यो प्लस ठुलो हुन्छ र यसलाई ड्र्याग गर्नुहोस्। यसरी एउटा सेप यहाँ बन्नेछ। यसमा आफ्नो आवश्यकता अनुसार यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ यो फर्मेट अप्सन यहाँ अहिले एक्टिभ भएको छ र यो अन्तर्गत यहाँ सेप फिल अप्सन छ। यहाँ क्लिक गर्नुभयो भने कस्तो खालको कलर यहाँ एडजस्ट हुन्छ, राख्न यहाँलाई मनपर्छ, त्यही अनुसार आफ्नो कलर चुज गर्न सक्नुहुन्छ। जस्तै अहिलेको लागि यो ब्लू कलर यसलाई चुज गरेँ। योभन्दा फरक तरिकाले अझै राम्रो डिजाइन यहाँले गर्न सक्नुहुन्छ। त्यस्तै म फेरि इन्सर्टमा गएँ। इन्सर्टमा गएपछि सेपमा गएँ। सेपमा गइसकेपछि अथवा यसैलाई तपाईँले कपी गर्न पनि सक्नुहुन्छ। अर्को सेप यहाँ ड्र्याग गर्न पनि सक्नुहुन्छ। यसलाई फेरि अघिकै तरिकाले यहाँ सेप यहाँ बनाउनुहोस्। अब तपाईँले यो सेपको कलर आफ्नो आवश्यकता अनुसार अघिकै तरिकाले यहाँ यो सेप फिलमा गएर आफूलाई जुन कलर राख्नुपर्ने हो त्यहाँ क्लिक गर्नुहोस्। अब यसको अहिले यहाँ सेप आउटलाइन अथवा यो सेपको बोर्डर देखिएको छ। यो बोर्डर देखिँदा त्यति राम्रो नदेखिन सक्छ। त्यसकारण यहाँ क्लिक गर्नुभयो भने यो फर्मेट अप्सनमा सेप आउटलाइन भन्ने एउटा अप्सन छ। यहाँ चाहिँ नो आउटलाइन गरिदिनुहोस्। अब यहाँ अघिको हाम्रो सेप चाहिँ यहीँ रहेको छ भने बाहिरी बोर्डर चाहिँ देखिँदैन। अब यो मैले यहाँ यो बिचमा अहिलेको लागि यो सेतो नै फर्मेट यहाँ राख्छु। सेतो सेपमा यो रहनेछ। यसमा डिजाइन थप्नको लागि यसलाई कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरिदिनुहोस्। अर्को सेप यहीँ बन्नेछ। अब तपाईँले यसलाई यहाँ सेप देखिएको छ, अर्को सेप यहाँ बनेको छ। अब तपाईँ यो सेपलाई आफ्नो आवश्यकता अनुसार यहाँबाट हजुरहरूले
कलर चुज गर्न सक्नुहुन्छ। यसलाई आफ्नो आवश्यकता अनुसार सानो ठुलो बनाउन सक्नुहुन्छ। कस्तो मन पर्छ, कस्तो डिजाइन यहाँले गर्नुहुन्छ त्यो अनुसारको डिजाइन गर्न सक्नुहुन्छ। अब यो मैले यहाँले रातो कलर राखेँ। फेरि योभन्दा तल कलर कम्बिनेसन गर्नका लागि तपाईले जस्तो खालको यो सेप चाहिने हो त्यो सेप यहाँ चुज गर्न सक्नुहुन्छ र यहाँ राख्नुहुन्छ। अर्को सेप यहाँ आइसकेको छ। अब फेरि यो सेपलाई फेरि कन्ट्रोल सी गरेर कन्ट्रोल भी गर्नुभयो भने अर्को सेप बनेर आउनेछ र यो सेपलाई आफ्नो आवश्यकता अनुसार राख्नुहुनेछ। अहिले मैले चाहिँ यो सेपलाई सानो बनाएँ। सानो बनाएर आफ्नो यो स्लाइडलाई आफ्नो किसिमले यहाँ डिजाइन गर्न सक्नुहुनेछ। अब यसको कलर मैले यहाँ यो ब्लू कलर यहाँ मैले चुज गरेँ। यति भएपछि हाम्रो स्लाइडको सामान्य डिजाइन एउटा यहाँ देखिएको छ। अब यसलाई यहाँले आवश्यकता अनुसार आफ्नो टेक्स्ट राख्न सक्नुहुन्छ। यी सेपहरूको साइज एडिट गर्न सक्नुहुन्छ। सेपलाई सानो ठुलो बनाउन सक्नुहुन्छ। के लेख्ने भन्ने कुरा अब यहाँले आफ्नो डिजाइनमा लेख्न सक्नुहुन्छ। अब म यो सुरुवातमा केही कन्टेन्टहरू लेख्छु। जस्तै इन्सर्टमा क्लिक गर्नुहोस्, वर्ड आर्टमा क्लिक गर्नुहोस् र आफूलाई कस्तो किसिमको अक्षर मन पर्छ त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि यो टेक्स्ट हियर भनेर एउटा नयाँ बक्स यहाँ आउनेछ। अब यो बक्समा आफूलाई चाहिएको टेक्स्ट यहाँ लेख्नुहोस्। जस्तै मैले अहिले नमुनाको लागि एउटा टेक्स्ट यहाँ राख्नेछु। यो टेक्स्ट बक्समा अब म यहाँ एउटा टेक्स्ट यहाँ राख्नेछु जुन मैले यहाँ टाइप गरेर राखेको छु। जस्तै यहाँले यहीभित्र टाइप गर्न पनि सक्नुहुन्छ। अब यसको यो सेप अलिकति यसलाई सानो ठुलो गर्न पनि सक्नुहुन्छ। यो टेक्स्टलाई आफ्नो आवश्यकता अनुसार यहाँले यसको साइज घटाउन सक्नुहुन्छ। जस्तै यसलाई सेलेक्ट गरेपछि यसको साइज र फन्ट कलर, फन्ट साइज, फन्ट सबै यहाँले आफ्नो आवश्यकता अनुसार यसलाई प्रयोग गर्न सक्नुहुनेछ। अहिले मैले अब यो कार्यालयको लागि एउटा हेड, अफिस हेड यहाँ ल्याएको छु। यही अनुसार यहाँले आफ्नो अझ राम्रो हेड यहाँले तयार गर्न सक्नुहुन्छ। यसपछि अब हामी यहाँ नेपाल सरकारको लोगो राख्नेछौँ। यो नेपाल सरकारको लोगो यहाँले गुगलमा गएर सर्च गर्ने बित्तिकै नेपाल सरकार लोगो भनेर सर्च गर्नुहोला र त्यसलाई पिएनजी फर्मेटको एउटा लोगो डाउनलोड गर्न सक्नुहुनेछ। यो डाउनलोड गरेर राखेको लोगोलाई मैले फेरि यहाँ ल्याएर राखेँ। अब यसलाई आफ्नो ठाउँ अनुसार यसलाई सानो ठुलो बनाउन सक्नुहुन्छ। यसलाई रिसाइज गर्न सक्नुहुन्छ र आफ्नो लोकेसन अनुसार यसलाई यहाँले राख्न सक्नुहुन्छ। अब हामीले यहाँ लोगो पनि राखिसकेका छौँ। अझै यसलाई आकर्षक बनाउनका लागि यहाँ नेपालको झन्डा पनि राख्दा अझै आकर्षक हुन सक्छ। यहाँ झन्डा ल्याउनका लागि पनि यहाँहरूले गुगलमा जानुहोस् र नेपाल फ्ल्याग GIF भनेर सर्च गर्नुहोस्। सर्च गरेपछि विभिन्न प्रकारका यहाँ यी झन्डाहरू देखिनेछन्। यो मध्येको यहाँहरूले एनिमेटेड, वालपेपर, ट्रान्सप्यारेन्ट, स्मल, हाई रिजोल्युसन कस्तो खालको, जस्तो मैले अहिलेलाई हाई रिजोल्युसनको झन्डा आवश्यक पर्यो भने यहाँ देखिन्छ। यो मध्ये कुनै पनि झन्डा यहाँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ बेस्ट एनिमेटेड GIF भनेको छ, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो झन्डा यहाँले प्राप्त गर्नुहुनेछ। यो झन्डामाथि राइट क्लिक गरेर सेभ इमेज एज गर्नुहोस् र यो झन्डा अब तपाईको डाउनलोडमा आएर बस्नेछ। यसलाई सेभ गर्नुहोस्। सेभ गरेपछि यो झन्डा यहाँले यसरी डाउनलोड गर्न। अब हामीले नेपालको झन्डा राख्नका लागि पनि डाउनलोड गरिसकेका छौँ। यो झन्डा राख्नका लागि यहाँहरू फेरि इन्सर्टमा क्लिक गर्नुहोस्। इन्सर्टमा क्लिक गरिसकेपछि यहाँ पिक्चर भन्ने एउटा अप्सन देखिनेछ। यो पिक्चरमा क्लिक गर्नुहोस् र अघि हामीले डाउनलोड गरेको नेपालको झन्डा यहाँ आएको छ। यसलाई सेलेक्ट गरेर इन्सर्ट गरिदिनुहोस्। इन्सर्ट गरेपछि यो झन्डा यहाँ आइसकेको छ। यसलाई रिसाइज गर्न सक्नुहुनेछ। यसलाई रिसाइज गर्नुहोस् र आफ्नो आवश्यकता अनुसार यसलाई सानो ठुलो कहाँ राख्ने चुज गर्नुहोस्। यसरी रिसाइज गर्न सक्नुहुनेछ। अब यसलाई थोरै हामीले आकर्षक बनाइसकेका छौँ। झन्डा पनि राखिसकेका छौँ। जस्तो अब यहाँ स्लाइड सो गर्नुभयो भने अब हाम्रो स्लाइड यसरी देखिनेछ। अब हामीले यो माथि अलिकति डिजाइन गरिसकेका छौँ। अब यो बीचको बक्समा आफ्नो आवश्यकता अनुसारको टेक्स्ट राख्नका लागि फेरि अघिकै विधि हो, इन्सर्ट, वर्ड आर्ट र आफ्नो मन परेको टेक्स्टमा क्लिक गर्नुहोस् र यो टेक्स्ट बक्स यहाँ आएको छ। यो टेक्स्ट हियर, यसलाई कन्ट्रोल A गर्नु भने अल सेलेक्ट हुनेछ र मैले यहाँले नमुनाको लागि एउटा टेक्स्ट यहाँ
यो राखेको छु। यहाँले आफ्नो आवश्यकता अनुसार यसलाई राख्न सक्नुहुनेछ। अहिले यो टेक्स्ट कलर यहाँले चुज गर्न पनि सक्नुहुन्छ। यसको लागि यसलाई अल सेलेक्ट गरेर अब यसको फन्ट कलर कस्तो राख्ने यहाँ जानुभयो भने फन्ट कलर आउनेछ र यसलाई सेतो कलरको फन्ट भयो भने अझ म्याच हुन सक्छ। यहाँ यसको कलर यसरी फन्ट कलर चेन्ज गर्न सकिन्छ। यो एउटा नमुनाको लागि एउटा टेक्स्ट यहाँ आइसकेको छ। अब अर्को बक्समा केही कुरा जस्तो यो अहिले तालिम सम्बन्धी केही राखिएको छ भने अब यो टेक्स्टमा अघिकै जस्तै केही टेक्स्टहरू यो बक्सभित्र केही टेक्स्टहरू यहाँले राख्न सक्नुहुन्छ। मैले अहिले यो टेक्स्ट यहाँ लेखेँ। यसको फन्ट साइज यसलाई बढाइदिन यहाँले सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। जे हो त्यो टेक्स्टलाई अलिकति ठुलो भयो यसलाई सानो गर्न सक्नुहुन्छ। यसरी यहाँ आफ्नो कुराहरू लेख्न सक्नुहुन्छ। यो बक्समा पनि यहाँले जे लेख्नु पर्नेछ त्यो टेक्स्ट यहाँ राख्न सक्नुहुन्छ। जस्तै मैले अहिले यहाँ उद्घाटन सत्र भनेर मैले लेखेँ। त्यो कोकिला मलाई मन पर्ने भएको हुनाले यो फन्ट राखेँ। यसलाई केही सानो ठुलो यहाँले गर्न सकिहाल्नुहुन्छ। यति भएपछि हाम्रो एउटा टेक्स्ट तयार भएको छ। यसमा अब पर्दा राखेर अझै आकर्षक हामी बनाउनेछौँ। स्लाइड तयार भएको छ। अर्को स्लाइड हामी बनाउँछौँ जुन अर्को फेरि ब्ल्याङ्क नयाँ स्लाइड क्रिएट गरौँ र एउटा नयाँ स्लाइड यहाँ ब्ल्याङ्क स्लाइड आइसकेको छ। अब हामीलाई यहाँ पर्दा आवश्यक पर्यो। पर्दाको लागि फेरि हामी इन्सर्ट। अब हामी यहाँ अनलाइनबाट केही आफूलाई मनपर्दो पर्दा हामी यहाँ डाउनलोड गर्न सक्छौँ। जस्तै यो अनलाइन पिक्चरमा जानुभयो भने अब हामी यहाँ सोझै अनलाइनबाट आफूलाई मन परेको एउटा पर्दा जस्तै रेड कर्टेन भनेर मैले यहाँ सर्च गरेँ। अब तपाईलाई यहाँ मन परेको पर्दाको डिजाइन एउटा सेलेक्ट गर्नुहोस्। यहाँ विभिन्न प्रकारका पर्दाहरू आइसकेका छन्। तपाईलाई जस्तो खालको पर्दा मन पर्छ, मलाई अहिले यो पर्दा मन पर्यो, यसलाई सेलेक्ट गर्नुहोस्। क्लिक गरेपछि इन्सर्ट वन भन्ने अप्सन यहाँ देखिनेछ। अब यो पर्दा यो हाम्रो स्लाइडमा आयो। यो पर्दालाई यो स्लाइड भरि हुने गरी यसको साइज यसरी बढाइदिनुहोस्। यसलाई ड्र्याग गरेर यो स्लाइड भरिको यो पर्दा अब बन्यो। यसरी हामीले एउटा पर्दा यहाँ ल्यायौँ। अब अघिको सुरुवातमा हामीले टेक्स्ट लेखेको स्लाइड माथि छ। यो पर्दा राखिएको जुन स्लाइड छ यसलाई सुरुमा लैजानुहोस्, ड्र्याग गरेर माथि लैजानुहोस् र यो माथि गइसकेपछि यो पर्दा आएको छ। यो पर्दा अहिले यो खुल्ने अवस्थामा छैन। जस्तो अहिले देख्नुभयो भने यो खुलेको छैन। यसरी यो अवस्थामा छ। अब हाम्रो यो पर्दा तयार भइसकेको छ। यदि यहाँले यो पर्दामाथि यहाँ भए जस्तै यो एउटा टेक्स्ट, यस्तो टेक्स्ट राख्न चाहनुहुन्छ, यसलाई कसरी डेकोरेट गर्ने, कसरी अझ राम्रो बनाउने, आकर्षक बनाउने, यो यहाँले आफैले अझ राम्रो पनि बनाउन सक्नुहुन्छ। यसैगरी एउटा टेक्स्ट राख्न पनि सक्नुहुन्छ। जस्तै यो पर्दाको माथि टेक्स्ट राख्नुभयो भने पर्दासँगै त्यो टेक्स्ट पनि खुल्नेछ। यसका लागि तरिका अघिकै हो। यहाँ इन्सर्टमा जानुहोस् र ओडाटमा गएर यहाँ आफूलाई चाहिएको, जस्तो कि मैले यहाँ स्वागतम भनेर लेखेँ। यसलाई यहाँले टेक्स्ट कलर परिवर्तन गर्न सक्नुहुन्छ। यसको टेक्स्ट कसरी राम्रो देखिन्छ, यसको कलर यसरी परिवर्तन गर्न सक्नुहुन्छ। अब यो पर्दासँगै यो टेक्स्ट पनि खुल्नेछ। अब हाम्रो एउटा काम बाँकी छ, यो पर्दालाई सुन्दर तरिकाले खुल्ने बनाउने। यसका लागि अब हाम्रो यो स्लाइडलाई यथावत राखेर यो स्लाइडमा अब हामीले केही गर्नु पर्दैन। जुन स्लाइडमा हामीले पर्दा राखेका छौँ, पर्दा राखेको स्लाइडलाई हामीले केही गर्नु पर्दैन। हाम्रो अब यो दोस्रो जुन स्लाइड छ, टेक्स्ट लेखिएको स्लाइड, यसलाई क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस् र यहाँ ट्रान्जेक्सन भन्ने एउटा ट्याब छ, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुभयो भने यहाँले यदि अफिस 13 भन्दा माथिको अफिस प्रयोग गर्नुभएको छ आफ्नो डिभाइसमा भने यो अप्सन यहाँलाई प्राप्त हुनेछ। ट्रान्जेक्सनमा क्लिक गरेपछि यहाँ ड्रप डाउनमा क्लिक गर्नुहोस्। ड्रप डाउनमा क्लिक गरेपछि कर्टेन्स भन्ने छ, यहाँ कर्टेन्समा क्लिक गर्नुहोस्। कर्टेन्समा क्लिक गरेपछि
अब यो पर्दा यसरी अटोमेटिकल्ली खुल्नेछ। अब तपाईले यो पर्दालाई खुल्ने बनाउन यसरी हेर्नुभयो भने अब यो स्लाइड सो गर्नुहोस्। स्लाइड सो गरेपछि यो पर्दा यसरी रहनेछ। अब पेज डाउन एरोलाई आफ्नो डिभाइसको किबोर्डमा रहेको डाउन एरोलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो पर्दा यो सुन्दर तरिकाले यसरी खुल्नेछ र अप एरोलाई क्लिक गर्नुभयो भने पर्दा यसरी बन्द हुनेछ। यो पर्दालाई यसरी हामी सजिलै डिजिटल ब्यानर हामी यसरी तयार गर्न सक्छौं। थोरै मेहनतले सुन्दर तरिकाले अझै यो भन्दा सुन्दर यहाँले बनाउन सक्नुहुन्छ। आफ्नो आवश्यकता अनुसार यो ब्यानर डिजिटल ब्यानर यहाँले तयार गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। मैले आज यहाँलाई यो प्रविधि प्रयोग अन्तर्गत पावर पोइन्टमा सुन्दर बनाउनका लागि यसको टेक्स्ट लेखन, स्लाइडको डिजाइनदेखि लिएर पर्दा राखेर त्यो पर्दालाई सुन्दर तरिकाले बन्द हुने र खुल्ने बनाउने तरिकाको बारेमा विस्तृत रूपमा जानकारी दिएको छु। यो विषयवस्तु सम्बन्धी यहाँको आफ्नो प्रतिक्रिया राखिदिनु हुन र सिकाइ सहजीकरणमा प्रविधि प्रयोगलाई यहाँले उच्चतम रूपमा प्रयोग गरिदिनु हुनका लागि यहाँहरूसँग म पुनः अनुरोध गर्दै यो विषयवस्तुबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।